नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई मैले डलर कार्ड अर्डर गरेको थिएँ र फाइनली मेरो हातमा यो डलर कार्ड आइसकेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ यो डलर कार्ड कति दिनमा आयो, कुन बैंकबाट मैले अर्डर गरे, कति पैसा लाग्यो र के कुराहरु चाहिन्छ डलर कार्ड अर्डर गर्नको लागि र यो डलर कार्डको युजले तपाईले चाहिँ के कुराहरु गर्न सक्नुहुन्छ, सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन म तपाईहरुलाई यो भिडियोमा दिनेवाला छु। त्यसकारण भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला र ज्ञान लिनु होला है त। अब ढिला नगरिकन म तपाईहरुलाई भिडियो सुरु गर्न चाहन्छु। डलर कार्ड मैले आज भन्दा ठीक एक हप्ता अगाडि एनएमबी बैंकमा अर्डर गरेको थिएँ र एक हप्तामा नै मलाई चाहिँ डलर कार्ड तपाईको आयो भनेर बैंकबाट कल आयो र मैले चाहिँ लिएर आइसकेँ। एन्ड डलर कार्ड लिनको लागि मैले के कुराहरु के प्रोसेसहरु अपनाएको थिएँ त्यो भन्न चाहन्छु तपाईलाई। फर्स्टमा चाहिँ मैले चाहिँ आफ्नो प्यान पर्सनल प्यान बनाएको थिएँ। त्यसको लागि तपाईले चाहिँ आफ्नो अनलाइनबाट फर्म भरेर आन्तरिक राजस्व कार्यालयमा गएर पनि लिन सक्नुहुन्छ फिजिकल प्यान। र अहिले चाहिँ सजिलो भएको छ, अहिले चाहिँ नागरिक एप भन्ने नेपाल सरकारले एउटा एप्लिकेसन लिएर आएको छ। त्यो चाहिँ तपाईले आफ्नो प्ले स्टोर अथवा एप स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ सजिलैसँग। र त्यहाँ आफ्नो नागरिकता आफ्नो पर्सनल इन्फर्मेसन हालिसकेपछि तपाईले चाहिँ त्यहाँ प्यान रजिस्ट्रेसन भन्ने अप्सन पनि छ, त्यहाँ गएर चाहिँ प्यान रजिस्टर गर्नुहोस्। रजिस्टर गर्ने बित्तिकै एकैछिनमा तपाईको चाहिँ प्यान नम्बर आइ नै हाल्छ र त्यसलाई स्क्रिनशट गरेर तपाईले चाहिँ बैंकमा लिएर जानुपर्ने हुन्छ। अब कुन बैंकहरुले चाहिँ तपाईले चाहिँ प्यान यो डलर कार्ड दिन्छन् त भन्दाखेरि क वर्गमा लिस्टेड बैंकहरु र विकास बैंकहरुले चाहिँ डलर कार्ड उपलब्ध गराउँछन्। त्यसको लागि तपाईको ती बैंकहरुमा खाता हुनु पर्यो। फर्स्टमा खाता छैन भने खाता खोल्नुहोस्, एन्ड खाता छ भने अब तपाईले आफ्नो पर्सनल प्यान नम्बर लिएर जानुहोस् अथवा फिजिकल कार्ड भए पनि हुन्छ, प्यान कार्ड स्क्रिनशट भए नि हुन्छ है। तपाईको प्यान नम्बर चाहिँ तपाईसँग हुनु पर्यो। एन्ड देन तपाईले मलाई दुईटा फोटो मागेको थियो पीपी साइजको र एउटा फर्म भर्न लगाएको थियो। त्यो फर्म भर्नु पर्ने हुन्छ। तपाईले त्यहाँ गएर त्यो फर्म भरिसकेपछि तपाईलाई चाहिँ हामी कल गर्छौं। कल गरेपछि लिन आउनुस् भन्छन्। एन्ड देन म कल गरेपछि लिन गएँ र लिन गइसकेपछि मलाई चाहिँ कार्ड बनाएको एनएमबी बैंकले है, एनएमबी बैंकले 500 रुपैयाँ चार्ज लियो। अरु बैंकले कति लिन्छन् त्यो मलाई थाहा भएन। कुनै पनि बैंकले फ्रीमा पनि गर्न सक्छन्, कुनै बैंकले 1000 रुपैयाँ 500 रुपैयाँसम्म चार्ज लिन सक्छन् है त। त्यो बैंकको अफर भएर पनि हुन सक्छ। र अर्को खुसीको कुरा के छ भन्दाखेरि मैले चाहिँ $100 चाहिँ यसमा लोड गरेको थिएँ र अहिले न्यू इयर अफर चलेको रहेछ। त्यसकारण मलाई $100 लोड गर्दाखेरि लोड चार्ज चाहिँ 1 रुपैयाँ पनि लागेन। र धेरैजनाले जिज्ञासा गर्नुहुन्छ पर डलर चाहिँ हामीले कति रुपैयाँ तिर्नुपर्छ भनेर। सो पर डलर चाहिँ गुगलमा जति रुपैयाँ देखाउँछ त्यति तपाईले चाहिँ पैसा तिर्नुपर्ने हुन्छ। आजको रेट थियो 118.90 पर डलर। 1 डलरको त्यति रुपैयाँ थियो र त्यति मात्रै चाहिँ मेरो पैसा काटेको छ र त्यति खर्च भएको छ है त। प्रोसेस यही नै रहेको छ। डलर कार्ड तपाईले लिने एप्लाई गर्ने प्रोसेस है सजिलो छ। तपाईसँग बैंक खाता हुनु पर्यो, तपाईसँग प्यान नम्बर हुनु पर्यो, पासपोर्ट साइजको फोटो र अर्को कुरा नागरिकता पनि लिएर जान नबिर्सिनुस् है। नागरिकता पनि नेसेसरी छ। यति भइसकेपछि तपाईको डलर कार्ड बन्छ र तपाईले पैसा पनि लोड गर्न पाउनुहुन्छ। अब यसको युजेजहरु तपाईले कुन ठाउँमा चाहिँ युज गर्न सक्नुहुन्छ भनेर मैले तपाईलाई के जानकारी दिन चाहन्छु। फर्स्टमा तपाईले चाहिँ फेसबुक बुस्टिङ गर्न सक्नुभयो, इन्स्टाग्राममा एडभर्टाइजमेन्ट क्याम्पेन रन गर्न सक्नुभयो, युट्युबमा तपाईले चाहिँ बुस्ट प्रमोसन गर्न सक्नुभयो आफ्नो भिडियोहरु। एन्ड देन विभिन्न अनलाइन कारोबार इन्टरनेशनल ट्रान्ज्याक्सनहरु तपाईले चाहिँ के किन्नु छ, विभिन्न कोर्सहरु अनलाइनको माध्यमबाट अथवा अलिबाबा एमाजोनबाट चाहिँ तपाईले अनलाइन शपिङ गर्न चाहनुहुन्छ भने ती कुराहरु पनि किन्न पाउनु हुने भयो। पबजी फ्री फायरको तपाईले चाहिँ विभिन्न गेमहरु खेल्नुहुन्छ भने गेमहरुको लागि चाहिँ तपाईले चाहिँ त्यो टप अप गर्नको लागि पनि तपाईले चाहिँ त्यो किन्न सक्नु हुने भयो। एन्ड देन के गर्न सक्नुहुन्न त यो कार्डबाट भन्दाखेरि तपाईले विभिन्न क्रिप्टो करेन्सीहरु चाहिँ बाइ नगर्नु होला। यदि मिल्छ भने पनि मैले बैंकमा सोधेको थिएँ, तिनीहरुले भनेको थियो मिल्छ भने पनि तपाईले नकिन्नु होला, किन भन्दाखेरि पछि तपाईलाई समस्या आउन सक्छ। जस्तो बिटकोइन, इथेरियम लगायतका क्रिप्टो करेन्सीहरु चाहिँ तपाईले चाहिँ नकिन्नु होला। एन्ड बेटिङ साइटहरुमा तपाईले चाहिँ यो पैसा पनि त्यहाँ चाहिँ खर्च नगर्नु होला। त्यो पनि थाहा पायो भने तपाईको कार्ड चाहिँ ब्यान हुन सक्छ भनेर एनएमबी बैंकले चाहिँ मलाई चाहिँ भनेको थियो है। मैले सोधेको थिएँ, मैले युट्युबमा मेरो सब्स्क्राइबरहरुको लागि भिडियो बनाउनु छ, त्यसकारण चाहिँ मलाई सबै कुरा भनिदिनुस् के गर्न पाउँछु मैले के पाउँदिन भनेर। सो यही नै थियो ओभरअलमा। फाइनल्ली मैले चाहिँ डलर कार्ड पाएँ। अब यसको युजहरु त्यही नै रहेका छन् हैन। तपाईले चाहिँ अब पेपलमा लिंक पनि गराउन मिल्छ कि मिल्दैन भनेर सोधेको थिएँ मैले। गराउन मिल्छ भन्नु भएको थियो, तर
तपाईले चाहिँ अब विभिन्न अनलाइन माध्यमबाट कमाएको पैसा यो कार्डमा विथड्र गर्न मिल्छ कि मिल्दैन भनेर पनि सोधेको थिएँ। यसमा चाहिँ मिल्दैन भन्नुभएको थियो। मिल्न पनि मिल्दैन है, जस्ट लिङ्क मात्रै हुन्छ पेपलमा, तर त्यो पेपलमा पैसाहरू चाहिँ विथड्र गर्न चाहिँ मिल्दैन है त। यो कुरा पनि तपाईँलाई रह्यो र यही नै रह्यो डलर कार्डसँग सम्बन्धित सम्पूर्ण इन्फर्मेसनहरू। आशा गर्छु तपाईँले बुझ्नुभयो होला। केही कुरा डाउट छ भने मैले मेरो फेसबुक, इन्स्टाग्राम, भाइबर, व्हाट्सएपको डिटेल यहाँ डिस्क्रिप्सनमा छोडिदिएको छु। मसँग डाइरेक्ट कन्ट्याक्टमा पनि तपाईँ चाहिँ रहन सक्नुहुन्छ। र यदि तपाईँ अनलाइनबाट सिक्दै कमाउन चाहनुहुन्छ भने नेपालकै फर्स्ट लर्निङ एन्ड अर्निङ वेबसाइट learningsansar.com लन्च भइसकेको छ र त्यो वेबसाइटको युज गरेर धेरै युथहरूले अहिले चाहिँ सिक्दै पैसा कमाइराख्नु भएको छ। त्यहाँ सिक्न पनि राम्रो राम्रो स्किलफुल कोर्सहरू रहेका छन्। सेयर मार्केट, ग्राफिक डिजाइनिङ, भिडियो एडिटिङ, सोसियल मिडिया मार्केटिङका कोर्सहरू रहेका छन्। ती कुराहरू सिक्न पाउनुहुन्छ र त्यहाँबाट सिकेर चाहिँ तपाईँले चाहिँ त्यहीँभित्र एफिलिएट अर्निङ पनि कमाउन सक्नुहुन्छ। सो त्यो वेबसाइटमा जोइन हुन चाहनुहुन्छ भने पनि मलाई डाइरेक्टली कन्ट्याक्ट गर्नु होला र आफ्नो धेरै ख्याल गर्नु होला। स्वस्थ रहनु होला र मस्त रहनु होला है त। थ्याङ्क यू सो मच अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा।